बच्चापाटी सन्चै हुनुहुन्छ। आज हामी फोर्सको पार्ट 2 लिएर आएछौँ। पार्ट 1 मा हामी हेऱ्यौँ कि फोर्स के हो, ग्रेभिटेसनल फोर्स के हो, अनि ग्रेभिटी के हो हैन। अनि त्यो सबै हेऱ्यौँ हैन पार्ट 1 मा। र पार्ट 2 मा आज हामी हेर्छौँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हो, मासमा र वेटमा के फरक छ, फ्री फल के हो, वेटलेसनेस के हो। सो यो सबै के हो, इम्पोर्टेन्ट टपिक हो। सो वेलकम टु आवर ब्युटिफुल द च्यानल साइन्स पढाउमा। र आज हामी सुरु गर्नुभन्दा पहिला हिजोको अलिकति रिकल गरौँ। रिकलमा के पढ्यो त्यो। सो रिकलमा के भयो, एक नम्बर पढ्यो हामीले ग्रेभिटेसनल फोर्स। ग्रेभिटेसनल फोर्स भनेको यस्तो फोर्स, यदि युनिभर्समा कुनै पनि दुईटा अब्जेक्ट छन् तिनीहरूबीच एउटा फोर्स लाग्छ, त्यसले ग्रेभिटेसनल फोर्स भन्छ। त्यो ग्रेभिटेसनल फोर्सले एफले जनाउँछ अनि त्यसले के भन्छ, Gm1m2/d²। यो फर्मुला ओके। अब अर्को छ ग्रेभिटी पनि पढ्यौँ। ग्रेभिटी पनि एक्सेलरेसन के अरे, ग्रेभिटी पनि हाम्रो के हो, ग्रेभिटेसनल फोर्स नै हो। तर जब ग्रेभिटेसनल फोर्स अर्थको रिलेटेडमा कुरा गर्छ भने त्यसलाई ग्रेभिटी भन्छ। सो यो पनि एउटा फोर्स हो, F Gm/r²। यो हो ग्रेभिटी। अब यहाँ इम्पोर्टेन्ट कुरा के छ भने, जुन यो m छ भने के हो, मास अफ प्लानेट। सो हामी के भन्न सक्छौँ भने जुन ग्रेभिटी छ डिपेन्ड केमा गर्छ, डिपेन्ड्स अन मास अफ प्लानेट। भनेको जति बढी मास भयो प्लानेटको त्यति नै बढी के हुन्छ, ग्रेभिटी हुन्छ। जति नै कम भयो प्लानेटको मास त्यति नै के हुन्छ, कम हुन्छ ग्रेभिटी। जस्तै इक्जाम्पल लिउँ, अर्थ एन्ड मुन। मुनको के छ, हायर छ देन अर्थभन्दा देन मुनभन्दा। ओके, अर्थको के छ, हायर छ, मुनभन्दा के, वेट। अब वेट के छ, मास अफ प्लानेट बढी छ भने के हुन्छ, ग्रेभिटी इज अल्सो हायर इन अर्थ देन मुन। मुनभन्दा के हुन्छ, ग्रेभिटी हाम्रो बढी हुन्छ अर्थमा, मुनभन्दा। कति हुन्छ, 1/6 भनेको झन् मुनको ग्रेभिटी छ अर्थभन्दा 6/1 भाग छ अर्थ ग्रेभिटी। ओके, किनभने मास जुन छ हाम्रो कम छ, मासले डिपेन्ड गर्छ हाम्रो हैन। त्यस्तै अरू के पढ्यो हामीले, हामीले के पढ्यो भनेपछि हामी के पढ्यौँ हिजो, हामीले पढ्यौँ त्यस्तै मान अर्थको र मुनको बिच रिलेसन हेऱ्यो भने मुनको कति छ, 1/6 ले कम छ। भनेको मतलब 1 केजी यदि अब्जेक्ट कुनै म्यानले लिफ्ट गर्दैछ अर्थमा, देन 6 केजी can lift life है यार, LIFT, lift on the surface of moon। त्यस्तै यदि यस्तै भन त 1 मिटर जम्प गर्दैछ अर्थ सर्फेसमा कुनै मान्छे भने कति मिटर जम्प गर्न सक्छ, 6 मिटर जम्प गर्न सक्छ। कहाँ, 6 मिटर जम्प अन द मुन सर्फेस। किनभने ग्रेभिटी 6 गुणाले कम छ। ओके, यदि म भने त्यस्तै जुन हाम्रो जुपिटर छ, जुपिटर जुन छ स्पेलिङ, जुपिटर जुन छ, जुपिटरको जुन मास छ, मास 318 टाइम हायर छ एज कम्पेयर टु द अर्थ।
अर्थभन्दा 318 गुणा ज़्यादा छ मास अफ जुपिटर। त्यही पनि यदि कम्पेयर गर्यो भने अर्थको र जुपिटरको जुन ग्रेभिटेसनल जुन छ कति छ 2.5 टाइम मात्र बढी छ। किन यस्तो भयो त म पहिला नि के फर्मुलामा के थियो F इक्वल्स टु GM G कैपिटल M स्मल m बाई R स्क्वायर। माने यो जुन मास छ मास अफ प्लानेट त इन्क्रिज भयो, मास अफ प्लानेट यतिले इन्क्रिज भयो, तर यहाँ के हुन्छ भने यहाँ यसको रुल हुन्छ भने मास अफ प्लानेट इन्क्रिज भयो तर रेडियस पनि के भएछ अल्सो इन्क्रिजेस। जब तलको भाग इन्क्रिज भएछ भने माथि आफै कम हुन्छ, कम भएपछि फोर्स पनि कम हुन्छ। ओके यो पढ्यो हामीले। अब चाहिँ त्यो न्युमेरिकल छ के त्यो हेरौँ, न्युमेरिकल हेरौँ, त्यसपछि हामी अर्को टपिकमा जाँदा। न्युमेरिकल के छ भने न्युमेरिकल छ इफ द मास अफ द अर्थ is 6 into 10 to the power 24 kg and its radius is 6380 kilometer. What is the force of gravity of Earth on a body with 1 kg? सल्युसनलाई एकचोटि ट्राई आफै ट्राई गरेर एकचोटि के हुन्छ तबसम्म म क्यामेरा हेर्छु। ओके भयो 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 ओके के भन्दैछ भने पहिला गिभन ल्याऊ के छ मास अफ अर्थ कति छ 6 into 10 to the power 24 kg। ठीक छ, मास यो कैपिटल एम भयो मास अफ अब्जेक्ट या बडी, स्मल एम कति छ 1 kg भनेको रेडियस कति छ 6380 किलोमिटर। अब यसै युनिट के हुन्छ किलो, के भनेको हो 1000 हैन, के भनेको 1000 तिमीलाई थाहा होला नि टिकटकमा लाइक 1K 2K भनेको के भनेको 1000। सो यति आयो मिटर। ओके सब जी को मान के हुन्छ जी को मान कति हामीले थाहा छ 6.67 into 10 to the power -11 न्यूटन मिटर स्क्वायर पर केजी को होल स्क्वायर। ओके वी हैव ग्रेविटी कति लाग्यो अन अब्जेक्ट जी एम बाई आर स्क्वायर। सो जी कति छ 6.67 into 10 to the power -11 into एम कति छ 1 into एउटा एम कति छ 6 into 10 to the power 24 बाई रेडियस कति छ 638123 स्क्वायर अनि 6.67 into 1 into 6 यता आयो 10 to the power 24 -11 बाई 638000 को होल स्क्वायर। यो सिम्प्लिफाई गर्दा कति आउँछ 9.8 न्यूटन। 9.8 न्यूटन भनेको मतलब 1 kg को अब्जेक्ट में कति ग्रेविटी फोर्स अफ एट्र्याक्सन छ अर्थले कति दिइरहेछ भनेपछि 9.8 न्यूटन। ओके त्यसैले मैले 2 kg अब्जेक्ट में कति दिन्छ 2 into 9.2 न्यूटन, 3 kg अब्जेक्ट में 3 into 9.8 न्यूटन, 4 kg 4 into 9.8 न्यूटन यस्तो हुन्छ। अब जुन यो ग्रेभिटी जुन छ नि के भनौँ ग्रेभिटी जुन छ के गर्छ यो जुन ग्रेभिटी जुन छ ग्रेभिटीले के गर्छ वेट कज गर्छ भनेको वेटको जुन मेन कारण जुन के हो ग्रेभिटी हो हाम्रो ग्रेभिटी हो भनेपछि जुन ग्रेभिटीलाई हामी के भन्छ डब्ल्यू पोइन्ट लेख्छ या आइजिएसटी वेट पोइन्ट लेख्छ भनेको 1 kg अब्जेक्टको कति वेट भयो 9.8 न्यूटन, 2 kg कति भयो 2 into 9.8 न्यूटन। यस्तो यस्तो हुन्छ। सो 8/1 आयो। यसै अर्को क्वेसन के छ यसैमा अर्को क्वेसन छ हाम्रो अ मास अफ यहाँ मुन छ मुन छ अनि रेडियस फरक हुन्छ अनि वेट सेम छ। मास अफ मुन कति छ मास अफ
मुन कति छ भनेपछि 7.2 into 10 to the power 22 kg and radius छ 1.7 into 10 to the power 22 मीटर। सो यदि यसको ग्रेभिटी निकाल्यो भने सोल्युसन अब गिभन के हो, यम क्यापिटल कति मास अफ मुन कति दिएछ, यो मुन हो नि, मुन कति छ 7.2 into 10 to the power 22 kg। स्मल एम भनेको अब्जेक्ट कति छ 1 kg, रेडियस कति छ 1.7 into 10 to the power 22 मीटर। ओके, त्यसपछि जी को भ्यालु तपाईलाई थाहा छ 6.67 into 10 to the power -11 न्युटन मिटर स्क्वायर पर केजी को स्क्वायर। ओके, जी भने सरी वी हेभ एफ भने कति छ जी एम बाई आर स्क्वायर। जी कति छ 6.67 into 10 to the power -11 into 1 into 7.2 into 10 to the power 22 भाइ कति छ 1.7 into 10 to the power 22 को होल स्क्वायर। यदि सबैको सिम्प्लिफाई गऱ्यो भने कति आउँछ 1.66 न्युटन। सो अनि यो ग्रेभिटी के कारण पनि वेट पनि दिन्छ मुन सबैमा। सो 1 केजी अब्जेक्ट को वेट अथवा ग्रेभिटी अन अर्थमा कति थियो 9.8 न्युटन, त्यही मुनमा के थियो 1.66 न्युटन। सो यदि दुईटैको हेर्यो भने कहीं न कहीं रिलेटिभली 6 टाइम के छ मुनको कम छ एज कम्पेयर टु अर्थभन्दा के 6 टाइम कम हो, त्यही भएर लेखेको 1/6। ओके, सो यो छ हाम्रो केस। सो सार्नु छ भने सार या त्यसपछि अब अर्को सुरु गरौँला। ओके भयो। ओके, सो न्युमेरिकल प्र्याक्टिस गर्नु पऱ्यो, बिना प्र्याक्टिसको हुन सक्दैन। न्युमेरिकल सब प्र्याक्टिस गर्नु पऱ्यो। म मात्र त्यहाँ कन्सेप्ट दिइरहेको छु, पिडिएफ नहुँदा सब लिङ्कमा छ, तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ या फर्स्ट पार्टको पनि लिङ्कमा छ, त्यहाँ गएर तपाईँहरू रिच गर्न सक्नुहुन्छ। सो अब अर्को टपिक छ सबभन्दा इम्पोर्टेन्ट टपिक, जुन बुझ्नुपर्ने टपिक छ, जुन के हो टपिक, त्यो टपिकको नाम हो एक्सेलरेसन ड्यू टू ग्रेभिटी। एक्सेलरेसन ड्यू टू ग्रेभिटी हैन। र माने एउटा के छ बल छ, यो बललाई म के गरेँ, यो बललाई के गरेँ माथिबाट तल खसाएँ। पहिला के थियो भेलोसिटी 0 थियो, हातमा छ भने 0 छ भेलोसिटी नि, तल त खसै छैन। त्यसपछि के भयो, यो बल यहाँ आयो, यही बल यहाँ आएपछि यसको भेलोसिटी भयो v बराबर 9.8 मिटर पर सेकेन्ड भयो। त्यही बल खस्नुभन्दा एक स्टेप तल के आयो, त्यही बलको कति थियो स्पिड हेऱ्यो भने 19.28 मिटर पर सेकेन्ड हैन। त्यसपछि के ग्राउन्डमा गयो 0 भयो। सो 1 सेकेन्डमा हेऱ्यो भने यति थियो, 2 सेकेन्डमा हेऱ्यो भने यति थियो, यति हामीले हेऱ्यौँ हैन। सो एक्सेलरेसन जुन यो चेन्ज इन भेलोसिटी छ 9 पोइन्ट पहिला के थियो 9.8 मिटर पर सेकेन्ड, त्यसपछि यति आयो। जुन चेन्ज भएछ भेलोसिटीमा त्यसले भन्छ एक्सेलरेसन। when a body fall from or release from a certain height रिलिज गयो भने के हुन्छ, ग्रेभिटी त लाग्छ। अब के हुन्छ, देयर इज चेन्ज इन भेलोसिटी चेन्ज इन भेलोसिटी यहाँ यति थियो, यति थियो चेन्ज इन भेलोसिटी हैन। अनि यो चेन्ज इन भेलोसिटी जुन भएछ, चेन्ज इन भेलोसिटी पर सेकेन्ड पर SECOND, चेन्ज इन भेलोसिटी पर सेकेन्ड भएछ। 1 सेकेन्डमा कति थियो, यति थियो, 2 सेकेन्डमा कति थियो, यति थियो, 3 सेकेन्डमा कति थियो, अर्को पनि हुनसक्छ 3 सेकेन्डमा के हुनसक्छ, v भनेको
25.5 मिटर पर सेकेन्ड भन्ने ग्यारेन्टी छैन। यति इन्क्रिजिङ जुन भेलोसिटी हामीले हेऱ्यौँ होइन, इन्क्रिजिङ जुन भेलोसिटी जुन हामीले हेऱ्यौँ त्यसले भन्छ एक्सेलरेसन। अनि यो जुन एक्सेलरेसन जुन के कारण भएछ, यो अर्थको पुलको कारणले भएछ होइन। यदि अर्थले पुल गर्दा पनि तल खस्दै गएछ। अनि जुन एक्सेलरेसन जुन के भएको कारणले भएछ, ग्रेभिटीको कारणले। द एक्सेलरेसन इज ड्यू टु द gravity or force of attraction exerted on the body of surface of object, accelerated due to the gravity. So it is called acceleration due to gravity. त्यही भएर के एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्छ। ओके, यसले एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्छ। किनभने जुन यो एक्सेलरेसन चेन्ज इन भेलोसिटी जुन छ त्यसले एक्सेलरेसन त्यो के कारणले भन्छ, ग्राभिटीको कारणले गर्छ, अर्थको फोर्सको कारणले गर्छ जुन अब्जेक्टमा लाग्दैछ। सो यो हाम्रो कन्सेप्ट एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। सो यसको एसआई युनिट के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर। एक्सेलरेसन ड्यू टु ग्राभिटीको जेनरली भन्छ न्युटन मिटर पर स्क्वायर पनि हुन्छ, त पछि पढ्ला। ओके, सो यस्तो हो होइन। सो अब एउटा इक्जाम्पल हेरौँ के छ यसको, अरू पनि कन्सेप्टहरू यसको के छ कन्सेप्ट। सो कन्सेप्ट के छ भने, मान एउटा यो अर्थ, एउटा होइन अर्थ यो अर्थ, अनि के छ भने चाहिँ एउटा अब्जेक्ट छ, यसको मास यम छ, यसको मास यम छ, यो सेन्टर छ, जहिले पनि कहाँ लाग्छ हामीले कि ग्रेभिटी या फोर्स अफ एट्र्याक्सन कहाँ लाग्छ, सेन्टरतिर लाग्छ। अब यहाँ के भयो, फोर्स अफ एट्र्याक्सन लाग्यो, ग्रेभिटी लाग्यो, तल खस्दैछ। र यसको डिस्टेन्स जुन चाहिँ अर्थको आर छ, र यहाँदेखि यसको डिस्टेन्स के छ, आर छ। डिस्टेन्स के अर्थको डिस्टेन्स जुन चाहिँ आर छ, यो बडी अब्जेक्ट जुन छ त्यसको त्यहाँसम्मको आर छ। ओके, सो यहाँ पनि के लाग्छ, फोर्स अफ एट्र्याक्सन लाग्छ। दुईवटा बडी जहाँ भए पनि फोर्स अफ एट्र्याक्सन। अब अर्थ छ भने के छ, अर्थ छ भने के छ, ग्राभिटी लाग्छ। ओके, सो फोर्स अफ according to the Newton's law of gravitation, न्युटन्स ल अफ ग्रेभिटेसनले के भन्छ, दुईटा अब्जेक्ट बिच जहिले पनि फोर्स अफ एट्र्याक्सन लाग्छ। जुन फोर्स अफ एट्र्याक्सन के हुन्छ, एम बाई आर स्क्वायर होइन, एम बाई आर स्क्वायर, जी त कन्स्टेन्ट छ, यो हो होइन। अर्को केस के छ, अब जुन यो अब्जेक्टमा जुन फोर्स लाग्दैछ त्यो त अब एक्सेलरेसनले तल आउँछ, एक्सेलरेसन लाग्छ नि, चेन्ज इन द भेलोसिटी सब पनि हुन्छ नि। चेन्ज इन भेलोसिटी के हो, एकर्डिङ टु न्युटन्स सेकेन्ड ल अफ मोसन। न्युटन सेकेन्ड ल अफ मोसन पनि लाग्छ, माथिबाट तल खस्दैछ, चेन्ज इन एक्सेलरेसन हुन्छ, फोर्स त लाग्छ नि बडीमा। फोर्स कति लाग्यो, एम इन्टु जी, एम इन्टु हो नि भनेको सेकेन्ड ल के हो, मोसन एम इन्टु हो। अब एक्सेलरेसन के कारणले लाग्दैछ, एक्सेलरेसन ड्यू टु ग्राभिटीको कारण लाग्दैछ, ग्राभिटीको कारण एक्सेलरेसन लागिँदैछ नि यहाँ भनेको यो भयो टु। अब दुइटै कम्बाइन गऱ्यो भने हामीले, यदि हामीले दुइटै कम्बाइन गऱ्यो भने कति हुन्छ, दुइटै कम्बाइनिङ द इक्वेसन 1 and 2, दुइटै इक्वेसन कम्बाइन गऱ्यो भने के हुन्छ, एमजी एउटा यु एमजी एफ इक्वल्स टू अर्को छ जीएम बाई आर स्क्वायर। अब यो त क्यान्सल भयो, जी इक्वल टू के आयो, जीएम बाई आर स्क्वायर, जीएम बाई आर स्क्वायर। म यहाँ पनि लेखेको थिएँ, टाँच्न सकेन, जीएम बाई आर स्क्वायर यहाँ टाँच, जीएम बाई आर स्क्वायर। सो जी जुन छ, नोट गर, जी जुन छ भनेको, जी भनेको एक्सएसीसीएलईआर एक्सेलरेसन ड्यू टू ग्राभिटी जुन छ, ओन्ली डिपेन्ड अन mass of planet and radius।
अफ प्लानेट, सरी यहाँ रेडियस अफ प्लानेट हो आर को स्क्वायर हो, सरी यहाँ के हो आर को स्क्वायर हो। ओके, रेडियस अफ प्लानेटमा र मास अफ प्लानेट भनेपछि सो अर्को एउटा के आउन सक्छ यहाँ क्वेसन इक्जाममा, अर्को के आउन सक्छ ल मान ओके मान के थियो रिलेसनसिप जी इज इक्वल्स टू, ओके इङ्क सक्यो एकछिन अर्को मार्कर, जी इक्वल्स टू के थियो जी एम बाई आर स्क्वायर, यही थियो नि फर्मुला एक्सेलरेसन ड्यू टू ग्रेभिटीको। जी एम बाई आरको झुक्ने होइन, ग्रेभिटी बच्चाहरू धेरै झुक्छन्, ग्रेभिटी एक्सेलरेसन ड्यू टू ग्रेभिटी र ग्रेभिटेसनल फोर्समा। ओके यो झुक्ने होइन, ग्रेभिटेसनल भनेको हरेक कुरामा लाग्छ, ग्रेभिटी भनेको अर्थको रिस्पेक्टमा र एक्सेलरेसन ड्यू टू अर्थको रिस्पेक्टमा लाग्छ, यहाँको जी हो। ओके भनेको जी जुन छ इन्भर्सली प्रोपोर्सनल छ आर स्क्वायर। ओके भनेको मतलब के भयो, आरको भ्यालु इन्क्रिज हुन्छ भने, आरको भ्यालु इन्क्रिज हुन्छ भने जी को भ्यालु के हुन्छ डिक्रिज हुन्छ, आर को भ्यालु डिक्रिज हुन्छ भने जी को भ्यालु के हुन्छ इन्क्रिज हुन्छ, यही हो नि आर को इन्क्रिज डी को इन्क्रिज हुन्छ। सो त्यही भएर भन्छ कि एक्सेलरेसन ड्यू टू ग्रेभिटी on the mountain is lower than the acceleration due to gravity on plane area। प्लेन एरिया भन्दा किनभने त्यहाँ के हुन्छ रेडियस के हुन्छ बढ्छ, रेडियस बढेपछि यहाँ न जी छ एक्सेलरेसन ड्यू टू ग्रेभिटी, यहाँ के हुन्छ माउन्ट एभरेज छ भने यहाँ रेडियस त बढ्छ तर प्लेन एरियामा रेडियस कम छ, यदि रेडियस बढ्यो भने के हुन्छ एक्सेलरेसन ड्यू टू ग्रेभिटी कम हुन्छ। त्यही भएर भन्छ ट्राई एरिया भन्दा माउन्टेन एरियामा एक्सेलरेसन ड्यू टू ग्रेभिटी जुन चेन्ज इन भेलोसिटी छ वस्तुलाई त्यो के हुन्छ कम हुन्छ। त यो थियो। सो एउटा न्युमेरिकल छ के छिटो गरौँ। ओके पहिला पढौँ भेरिएसन। भेरिएसन अफ जी भनेको एक्सेलरेसन ड्यू टू ग्रेभिटी ड्यू टू चेन्ज इन हाइट माना यो अब्जेक्ट माना यो अर्थ भयो, मास के छ एम छ, यसको सेन्टरदेखि यहाँसम्मको रेडियस कति छ आर छ, माने एउटा यहाँ कुनै अब्जेक्ट छ जुन यो सर्फेस भन्दा यहाँ हाइटमा छ हैन, र यहाँ विथ दूरी कति भयो आर भयो, सरी यहाँ दूरी के भयो यहाँ हाइटमा छ एम छ, यहाँ साइडमा यसको के छ यस्तो छ, यसको अब्जेक्ट एम छ, यहाँ नलेखे पनि केही फरक पर्दैन। सो एक्सेलरेसन ड्यू टू ग्रेभिटी के हुन्छ एक्सेलरेसन ड्यू टू ग्रेभिटी जी इक्वल्स टू के हुन्छ अर्थ सर्फेसमा अर्थको अर्थ कति छ जी एम बाई आर स्क्वायर। ओके इक्वेसन 1 यही जी एट भनेको एक्सेलरेसन ड्यू टू ग्रेभिटी एट हाइट भनेको जी एच इक्वल्स टू के भयो जी एम हैन। अब यहाँ आर छ यहाँ एच छ भने यो यहाँदेखि यहाँको डिस्टेन्स के भयो आर प्लस एच भयो नि, जी र जिएम बाई आर प्लस एचको होल स्क्वायर। यहाँको डिस्टेन्स आर थियो भने रेडियस त यहाँ पनि आरै हुन्छ नि, यो रेडियस त थाहा छ नि यहाँ सेम हुन्छ भनेको यो जुन रेडियस यहाँ छ यो पनि रेडियस भयो त हो, र हाइट एच भने टोटल कति भयो आर प्लस एच इक्वेसन 2। सो यो दुईटाले कम्बाइन गर्यो भने जिई बाई जिएच इक्वल्स टू जिएम बाई आर स्क्वायर जिएम बाई आर प्लस एचको होल स्क्वायर, यो भयो कति भयो जिई बाई जिएच
GH बराबर कति भयो यो माथि जान्छ R प्लस सरी भनेको 1/r² इन्टु R प्लस H होल स्क्वायर यही हुन्छ नि भनेको के भयो GE/GH इक्वल्स टु R प्लस H को होल स्क्वायर बाई R²। अब GH इक्वल्स टु के आउँछ R² बाई R प्लस H को होल स्क्वायर हैन। अब भन इन्टु GE ओके भनेको जब हामी हाइट बढाउँदै जान्छौँ भनेपछि हाइट बढाउँदै यो भ्यालु के हुन्छ यहाँ एड हुँदै जान्छ भ्यालुहरु यहाँ एड हुँदै जान्छ नि एचमा भ्यालुहरु त एचमा एड हुन्छ भ्यालुहरु एचमा एड भयो भने यसको भ्यालु के हुन्छ तलको डिनोमिनेटरको भ्यालु बढी हुन्छ र नोमिनेटरको त्यस्तै हुन्छ आर त एउटै छ नि आर पछि मानेपछि के हुन्छ जुन एच भाइ गर्दाखेरि के हुन्छ कम हुन्छ अनि कम भएपछि के त्यही भएर भनेको माउन्टेनमा के हुन्छ भने एक्सेसिबिलिटी कम हुन्छ एज कम्पेयर टु प्लेन एरिया। सो यो हो कुरा र यो सारा के छ सार्नु छ भने ओके सो यो थियो। सो मैले के पढाएँ भर्खर मैले पढाएँ जुन एफ जुन छ ग्राभिटी जुन छ G/m/r² मा डिपेन्ड गर्छ भनेपछि मास अफ जुन ग्राभिटी छ ग्राभिटी मास अफ प्लानेटमा मात्र डिपेन्ड गर्छ मास अफ प्लानेटमा मात्र डिपेन्ड गर्छ त्यही भएर ग्राभिटी के पनि हो वेट पनि यही कज गर्छ। सो वेट र ग्राभिटी जुन छ मास अफ प्लानेटमा मात्र डिपेन्ड गर्छ मास अफ डिपेन्ड गर्दैन त्यही भएर हाम्रो के हुन्छ मास हाम्रो अर्थको बढी भएको कारणले गर्दा बढी वेट हुन्छ एज कम्पेयर टु मून। सो यो थियो। अब के पढौँ भने यो टपिकमा ओके भेरिएसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एकछिन इङ्क हाल्दिउँ मार्करमा कन्सेप्ट लिँदै जाऊ कन्सेप्ट लियो के भने कन्सेप्ट बुझेर पढ्ने हो कन्फ्युजन त हुन्छ सबैलाई यार बुझेर पढ्छ त्यही राम्रो गर्छ रटेर कुनै फाइदा छैन साइन्स ओके। सो हाम्रो के थियो अर्को टपिक भेरिएसन अफ जी भन और एसीसी एक्सेलरेसन ड्यू टू ग्राभिटी भन एक्सेलरेसन ड्यू टू ग्राभिटी भन भेरिएसन अफ जी तो दुईटा भेरिएसन दिएको छ एउटा भेरिएसन दिएछ एउटा के दिएछ एउटा दिएछ भेरिएसन ड्यू टू एसएचपी शेप अफ अर्थको शेप हाम्रो स्फेरिकल छैन अर्थको शेप भन्छ इलिप्टिकल छ अर्थको शेप तर अहिले त्यो पनि थ्योरी रङ भएछ अर्को कुनै शेप छ। सो भेरिएसन अफ जी के छ अर्थको शेप छ यस्तो अर्थको शेप हुन्छ इलिप्टिकल शेप यस्तो छ मान ओके। सुन यहाँ सेन्टर भयो यो यता मान इमेजिनेरीलाई एउटा इमेजिनेरी ताने भने यसले भन्छ पोलतिर एउटा रेडियस आकारको छ भने आरपी यस्तो होरिजेन्टल यदि पार्यो भने एउटा इमेजिनेरी लाइन त्यसले भन्छ इक्वेटर आरई ओके। यदि म तिमीले भनौ कुनको रेडियस कम छ कुनको रेडियस बढी छ त्यो भन्छ हो हेर्दै बित्तिकै लाग्छ नि यो रेडियस कम छ यो भन्दा। सो हामीले के भन्छ जी इक्वल्स टु के छ GM/r² ओके यही छ नि भनेको जुन छ जी जुन चाहिँ इन्भर्सली प्रोपोर्सनल छ r² को हैन। यदि r को भ्यालु इन्क्रिज भयो भने g को भ्यालु डिक्रिज हुन्छ r को भ्यालु डिक्रिज भयो भने g को भ्यालु इन्क्रिज हुन्छ त्यही त हो इन्भर्सली प्रोपोर्सनल भनेको। सो यहाँ चाहिँ यस्तो कन्डिसन ओके। सो यहाँ के छ यो यदि लेख्यो भने g को भ्यालु के हुन्छ यदि यहाँ re जुन छ rp जुन छ कसको रेडियस बढी छ यसको रेडियस बढी छ कि नै। सो GE
ई जुन छ जीपी भन्दा के हुन्छ कम हुन्छ। ओके, यसको रेडियस बढी छ भने यसको रेडियस कम हुन्छ, सरी यसको रेडियस बढी छ भने यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हुन्छ कम हुन्छ, यसको रेडियस कम छ भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हुन्छ बढी हुन्छ। त यो थियो कन्सेप्ट हाम्रो। अर्को के छ, अर्को के छ, भेरिएसन। ओके, के थियो, त्यही थियो अगाडिबाट पढाएको, भेरिएसन ड्यू टु हाइट, हाइटको आधारमा। हाइटको त्यही अगाडि भनेको के थियो, जुन आएको थियो नि, जी एच इक्वल्स टु जी आर प्लस एचको होल स्क्वायर हो, यही हो भेरिएसन भनेको। जति हाइट बढ्दै जान्छ हामीले के हुन्छ, हाइट यहाँको भ्यालु बढ्दै गयो भने यो जुन भ्यालु आउँछ, यो जुन भ्यालु आउँछ के हुन्छ, कम हुन्छ, किनभने यहाँको यहाँ हाइट बढ्यो भने यो डिनोमिनेटर बढी हुन्छ र क्यालकुलेसन गर्दाखेरि यसको कम हुन्छ, यो भ्यालु कम हुन्छ। सो यो थियो हाम्रो हाइटको आधारमा। ओके, अर्को छ हाम्रो, अर्को सबभन्दा प्यारो टपिक के छ हाम्रो, अब डिफ्रेन्स त थाहा हुन्छ नि, डिफ्रेन्स त भइहाल्छ होइन। डिफ्रेन्स के हो, के अरे जी र जीमा, जी भनेको हजुरले प्रत्येक सब आउँछ थाहा। अहिले कन्सेप्ट लिनु र म पढाउँछु कि अब मास, मास भनेको यसको यमले जनाउँछ मास, द टोटल अमाउन्ट अफ मेटर कन्टेन बाई अ बडी। एउटा बडीले टोटल एमाउन्ट अफ मेटर कति कन्टेन गर्छ, या अब्जेक्टले त्यसले भन्छ मास। अब मास जुन हुन्छ हाम्रो जहिले पनि के हुन्छ, मास जुन हुन्छ हाम्रो के हुन्छ जहिले पनि, यसलाई युनिट के हो, केजी हो। मास जहिले पनि के हुन्छ, कन्स्टेन्ट हुन्छ, कन्स्टेन्ट भनेको नट चेन्ज विथ चेन्ज इन प्लेस। जस्तै यहाँको 1 केजी यहाँ चोख्यो होइन, यहाँ तल गऱ्यो अनि यहीँ 1 केजी लिएर माउन्ट एभरेस्टमा तल गऱ्यो भने त्यही मास हुन्छ। मास भनेको कन्स्टेन्ट क्वान्टिटी हो। अब यो जुन छ एउटा मास एउटा स्केलर, अब जुन कन्स्टेन्ट यति बुझ्छ, कन्स्टेन्ट जुन हुन्छ, जुन के हुन्छ स्केलर क्वान्टिटी, स्केलर SCLER, स्केलर क्वान्टिटी। मास के एउटा एसएक्स स्केलर क्वान्टिटी, स्केलर क्वान्टिटी कसले भन्छ, यसको मात्रा म्याग्निट्युड हुन्छ, डाइरेक्सन हुन्न, त्यसले भन्छ। सो यसको मात्र डाइरेक्ट म्याग्निट्युड हुन्छ भनेको 5 केजी 10 केजी म्याग्निट्युड भयो, तर डाइरेक्सन कहाँ छ 5 केजी 10 केजी यो भन्न सक्दैन, त्यही भएर के हुन्छ स्केलर क्वान्टिटी। यति बुझे कन्स्टेन्ट जुन चाहिँ स्केलर क्वान्टिटी हो। ओके, यो थियो मासको। अब के छ भने मास कन्स्टेन्ट यो 10 क्लासको लागि मात्र हो, तर त्यही 11 12 मा के हो, मास इज नट अ कन्स्टेन्ट, मास इज के हो, मास के हो भने मास एउटा एनर्जी हो। जो आइन्स्टाइनले दिनुभएको थियो फर्मुला E=mc²। यो फाल्टेको भयो 11 क्लासमा पढाउला हामी, यदि भयो भने। अहिले मात्र हुन्छ मास। अहिले 10 कक्षाको लागि के छ, मास इज टोटल एमाउन्ट अफ मेटर कन्टेन्ट बाइ अ बडी। टोटल एमाउन्ट अफ मेटर कति छ एउटा बडीले कन्टेन्ट गरेको त्यो के हो, मास हो। तर 11 क्लासमा E=mc² छ, मास भनेको एनर्जी हो। ओके, मास भनेको एनर्जी हो। यदि कुनै पनि मास भएको वस्तुले यदि लाइटको स्पिडमा ट्राभल गर्यो भने त्यो इनर्जीमा, त्यसको यो कुरा छोड्दै त्यो के हुन्छ, इनर्जीमा चेन्ज हुन्छ। ओके, यो थियो मासको, यो थियो। अनि यसको सिजिएस युनिट के हो, ग्राम हो। ओके, यो थियो यसको कुराहरू मेन। अब अर्को कन्सेप्ट के पऱ्यो भने, अर्को कन्सेप्ट छ हाम्रो वेटको। वेट डब्लु, वेट भनेको त्यही हो ग्राभिटी। ग्राभिटी भनेको वेट हो, त्यही हो भनेको द फोर्स
of attraction exerted by earth on an object toward its center is called its weight। भने कुनै पनि वस्तुमा जति फोर्स लगाउँछ नि आफ्नो सेन्टरतिर तान्न अर्थले त्यति त्यसको वेट हो। अब वेट जुन हुन्छ, वेट एउटा भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी किन भयो? किनभने अर्थले पनि के हो, सेन्टरतिर तानिन्छ। डाइरेक्सन के हो? सेन्टरतिर तान्छ, भेक्टर क्वान्टिटी हो। अर्थ के अरे वेटको जुन हामी एसआई युनिट हेऱ्यो भने के हुन्छ? न्युटन हुन्छ। सिजिएस युनिट भने डीवाई अनि डायन हुन्छ। सिजिएस युनिट के हुन्छ? डायन हुन्छ। ओके, यो जुन छ के हो? मास जुन छ, मास के थियो? सबतिर के थियो? कन्स्टेन्ट थियो, सेम थियो। तर वेट के हुन्छ? नट कन्स्टेन्ट एभ्री प्लेस। किनभने डब्लु बराबर के हुन्छ? एम इन्टु जी भनेको मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी। अनि हामीले के गरिदियो? एक्सेलरेसन ड्यु टु ग्राभिटी प्लेस अनुसार फरक हुन्छ। माउन्ट एभरेस्टमा फरक हुन्छ, यहाँ प्लेनमा फरक हुन्छ, अर्को कुनै ग्रहमा फरक हुन्छ। सो यो यसको कारणले गर्दा यदि जी को भ्यालु कुनै कारणवश 0 भयो भने, यदि स्पेसमा जी को भ्यालु 0 भयो भने वेट के हुन्छ? 0 हुन्छ। सो वेट क्यान बी 0। वेट 0 हुन्छ किनभने ग्राभिटी 0 भयो भने। जस्तै स्पेसमा त ग्राभिटी हुन्न नि, यस्तो मान्छे हेरेको होला मुभीमा पनि। सो त्यहाँ हुन्छ यस्तो कुराहरू। ओके, एउटा क्वेसन छ। क्वेसन के छ? A man have a mass of an object is 30 kg on the surface of earth. Okay, what would be its weight on moon? मुनमा कति वेट हुन्छ? ओके, एउटा मान्छेको सोल्युसनमा मास अफ अब्जेक्ट इन अर्थ कति थियो? 30 केजी। ओके, जी को भ्यालु के हुन्छ? हाम्रो जहिले पनि अर्थ अनुसार 9.8 मिटर पर सेकेन्ड, 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अनि वेट अर्थमा कति भयो? एम इन्टु जी भनेको 30 इन्टु 9.8। अब कति हुन्छ? मान 294 आयो। ओके, न्युटन। अब के हुन्छ? त्यही मास अफ अब्जेक्ट अन मुन कति छ? मास अफ अब्जेक्ट अन मुन 1/6 कम छ नि। 1/6 ले के छ कम अर्थभन्दा? 294 भनेको लगभग 40 केजी जति आउँछ। चेक गरेको क्यालकुलेसन चेक गर्दा 1/6 कहाँबाट आयो? 1/6 किनभने जुन मुनको जुन एक्सेलरेसन ड्यु टु ग्राभिटी छ, जुन 1/6 ले के हुन्छ? कम हुन्छ। द्याट्स वाइ यहाँबाट आयो र साह्रै हो। ओके, यहाँ डिफ्रेन्ट 1450 आउँछ लगभग 50 केजी। ओके, अर्को क्वेसन चाहिँ एउटा अर्को क्वेसन के छ भनेपछि एन अब्जेक्ट वेट 9392 न्यूटन on earth, what is the mass on moon? वेट कति छ? सोल्युसनमा वेट कति छ अर्थमा? 392 न्यूटन। ओके, ग्राभिटेसन त हाम्रो थाहा हुन्छ अर्थमा के 9.8। त्यसपछि मास कति छ? मास अर्थमा मास भनेको वाट। हामीले थाहा छ के थाहा छ?
W इक्वल्स टू जी ME बराबर जी यही हुन्छ नि भनेको W कति हो 392 बराबर M कति दिएछ M त निकाल्नु छ 9.8 भनेको M इक्वल्स डिभाइड गर्यो भने कति आउँछ लगभग 9.8 गरिदियो भने यदि 10 गरिदियो भने 39 आउँछ यति केजी आउँछ ओके लगभग यति नलेखौँ 40 लेखौँ 40 केजी आउँछ सो मास अन अर्थ कति छ 40 केजी भनेको मास अन मुन पनि कति हुन्छ 40 केजी हुन्छ किनभने मास जुन हुन्छ चेन्ज हुन्छ यदि जे चेन्ज गरे पनि ओके अर्को छ कन्सेप्ट हो फ्री फल कन्सेप्ट छ फ्री फल माने एउटा आउने पनि अब्जेक्ट म एउटा छतबाट तल फालेँ हैन छतबाट तल फालेँ भने त्यहाँ के कुराहरू लाग्न सक्छ या त एउटा ग्रेभिटी एक्सेलरेसन ड्यू टु ग्रेभिटी लाग्छ या त के लाग्छ एयर रेसिस्टेन्स लाग्छ यति कुरा लाग्छ नि यदि माने यो रियर रेजिस्टेन्स हटाइदियो भने चाहिँ यस्तो कुरा गरे यो रियर रेजिस्टेन्स हट्यो जब मात्र ग्रेभिटीको इन्फ्लुएन्समा जब वस्तुहरू खस्छ नि ग्रेभिटीको इन्फ्लुएन्समा फल हुन्छ नि कुनै पनि वस्तु त्यसले के भन्छ फ्री फल त्यही भएर भनेको फ्री फल फ्री केले एक्सेलरेसन जुन एयर रेसिस्टेन्सले सो यो भन्छ द falling of an object toward in influence of gravity alone is called फ्री फल अब के कुरा फ्री फल मात्र हाम्रो अर्थमा हेर्नै सक्दैन किनभने हाम्रो अर्थमा के हुन्छ कहीँ न कहीँ हाम्रो एयर रेसिस्टेन्स लागिहाल्छ सो हाम्रो जहिले पनि फ्री फल कहाँ हेर्छौँ फ्री फल मुनमा हेर्छौँ या कुनै पनि भ्याकुम क्रिएट गरिदियो भने त्यहाँ हामी हेर्न सक्छौँ फ्री फल नत्र यहाँ अर्थमा जेनरली फ्री फल हेर्न सक्दैन त इक्जाम्पल के भयो फलिङ अफ एन अब्जेक्ट अन मुन ओके अनि जो प्यारासुट पनि काम गर्छ कहाँ केले काम गर्छ के अरे एयर रेसिस्टेन्सको कारणले गर्दा त्यो काम गर्छ यदि भ्याक्युम छ यदि एयर रेसिस्टेन्स छैन भने प्यारासुट पनि काम गर्न सक्दैन सो के हो हाम्रो मात्र मुनमा हेर्न सक्छौँ फ्री फल ओके सो आजको लागि यति नै राखौँ अब अर्को पालि हामी लिएर आउँछौँ अर्को लेक्चर के प्रेसर ओके सो राम्रोसँग पढ यो लास्ट मोमेन्टमा राम्रोसँग पढ ध्यान पुरै फोकस गर पढाइमा अब यदि टाइम पायो भने म अर्को पनि न्युमेरिकल सेक्सन लिएर आउँछु पछि तर अहिले जुन छ यसमा ध्यान दिऊ सो ओके बाई राम्रोसँग पढ राम्रो गर्छु तिमी पछि गएर